नेपालभरिका ओलम्पियनलाई एकै ठाउँमा भेला गरेर हामीले एउटा फोटो मात्र लिन सक्नु, एकचोटि भेट्नु मात्रै पनि आफ्नो खेलकुद जीवनको जो जो खेलकुदमा लाग्यो त्यसको लागि त्यो जीवनकै सबभन्दा पहिलो उपलब्धि हुन्छ। यो त्यति सहज थिएन, हामीले यसलाई प्रयास गऱ्यौँ, हाम्रो मेहनत गऱ्यौँ। दोस्रो कुरा, यसले हाम्रो कोशी प्रदेशको खेल पर्यटनमा सिधै छलाङ किन मार्छ भने, खेल पर्यटनमा हाम्रो चाहिँ जस्तै मोरङ जिल्लामा पनि यो कार्यक्रम हुने भयो, सुनसरी जिल्लामा पनि विशेष ठाउँमा इटारीमा कार्यक्रम हुने भयो, त्यसै गरी प्रथम रोड भने हाम्रो मेन नगर त्यहाँ पनि हाम्रो कार्यक्रम हुने भयो, र मेन इलाम त हाम्रो पर्यटकीय संसारकै गन्तव्य स्थल भएको ठाउँमा आज यो खालको स्पोर्ट्सको मान्छेहरूको जमघट र विदेशी ओलम्पियन पनि हुँदाखेरि यसको प्रचार प्रसार चाहिँ संसारभरिको सबै कुनामा पुग्नेछ। हामी सम्पूर्ण ओलम्पियनलाई यो पर्यटकीय ठाउँ एकदमै स्वर्गको टुक्रा भन्छु म यसलाई, हामी यहाँ आउनेछौँ र मलाई लाग्छ सम्पूर्ण ओलम्पियनहरू यसलाई देखेर रमाइलो मान्नेछन्, राम्रो मान्नेछन्। र मैले चाहिँ भन्नैपर्ने हुन्छ, यो चाहिँ यसको परिकल्पनाकार चाहिँ हाम्रो प्रदेश खेलकुद परिषदको सदस्य सचिव मेरो आदरणीय अनन्य मित्र हंसराज वारले, उहाँले चाहिँ यो कार्यक्रम सबै कुरा फिक्स गर्नुभएको छ।